नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल भित्रिएको छ। कोरोनाको कहालीले विश्व नै आक्रान्त भइरहेको समयमा आएको यो खोपले आम नेपालीमा खुशीको सञ्चार गराएको छ। भारतमा 6 दिन अघिदेखि प्रयोगमा ल्याइएको यो खोपको प्रयोगपछि कोरोनाको जोखिमबाट नेपाली नागरिकले पनि थप सुरक्षित महसुस गर्ने निश्चित छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमणको दर घट्दै गइरहेको तथ्याङ्कले देखाए पनि यो भाइरसबाट पूर्ण रूपमा सुरक्षित रहन खोपको आवश्यकता थियो नै। भारतमा प्रयोगपछिको अनुसन्धानमा 95% प्रभावकारी मानिएको यो खोप अर्थात् कोभिसिल्डको प्रभाव नेपालमा पनि प्रभावकारी देखिने विश्वास गरिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतले उपलब्ध गराउने कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। 5 दिनभित्र प्रदेशमा पुर्याएसँगै एक सातामा खोप अभियान थाल्ने। यस विरुद्धको युद्धमा हामी संयुक्त रूपले सफल हुन सक्दैनौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी विषय राजपत्रमा प्रकाशित सूचना। सर्वोच्च अदालतबाट माग। नेपालको संसद प्रधानमन्त्रीको छायामा परेको अधिवक्ताहरूको तर्क। प्रतिनिधि सभा विघटनको विरोधमा देशैभरका वडा कार्यालयमा कांग्रेसले गर्यो प्रदर्शन। प्रधानमन्त्रीले असंवैधानिक कदम सच्याउन माग। तानाशाहतिर यो सर्वसत्तावादतिर अधिनायकवादतिर यो चाहिँ गइरहेको कुरा। प्रधानमन्त्री कप पुरुष क्रिकेटमा गण्डकी प्रदेशलाई 6 विकेटले हराउँदै एपीएफ विजय। समूह एमा एपीएफ दोस्रो स्थानमा। र कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्ने भारतको पुणे स्थित सेरम इन्स्टिट्युट अफ इन्डियामा आगलागी। उत्पादनमा असर नपर्ने अधिकारीहरूको भनाइ। हामी निरन्तर न्यूजमा छौं। भारत सरकारले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप हस्तान्तरण गरेको छ। एयर इन्डियाको विमानबाट खोप काठमाडौँ ल्याइएको हो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले कोरोना विरुद्धको खोप हस्तान्तरण गर्नुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोप हस्तान्तरण गरिएको थियो। अक्सफोर्ड र एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिट्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नेपाल आएको हो। खोपलाई त्रिभुवन विमानस्थलको कार्गो भवनमा रहेको कोल्ड स्टोरमा राखिएको छ। त्यसपछि उक्त खोप टेक स्थित केन्द्रीय भ्याक्सिन स्टोरमा राखिनेछ। त्यहाँ 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा राखिने उक्त खोप बढीमा 5 दिनभित्र विभिन्न 7 प्रदेशका भ्याक्सिन आपूर्ति केन्द्रमा पठाइने स्वास्थ्य सेवा विभागको खोप शाखाले जानकारी दिएको छ। खोप शाखाका अनुसार कोभिसिल्डलाई उपत्यका सहित विराटनगर, हेटौडा, पोखरा, बुटवल, नेपालगञ्ज, धनगढीमा कोल्ड स्टोरमा राखिनेछ। तिनै कोल्ड स्टोरमा पुगेका खोप जिल्ला जिल्लामा पठाइने तयारी भएको छ। भारतको पुणे स्थित सेरम इन्स्टिट्युट अफ इन्डियाद्वारा उत्पादित कोभिसिल्ड खोप भारत सरकारले नेपाललाई अनुदानमा दिएको हो। नेपालमा बिहिबार थप 336 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,68,646 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 4 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 1979 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 226 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,62,868 जनाले कोरोना जितेका छन्। नेपालमा हाल 3,799 जना आइसोलेसनमा छन् भने 172 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 20,31,756 जनाको पीसीआर परीक्षण गरिएको छ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी विषय राजपत्रमा प्रकाशित सूचना माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने सिफारिस राष्ट्रपतिद्वारा सदर भएको भनी राजपत्रमा प्रकाशित सूचना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले माग गर्नुभएको हो। यसअघि अधिवक्ता ओम प्रकाश अर्याल र टीकाराम भट्टराईले संसद विघटन गर्ने सिफारिस राष्ट्रपतिले सदर गरेपछि राजपत्रमा प्रकाशित भएको आफूले थाहा नपाएको इजालसमा बताउनु भएको थियो। यस्तै बिहीबारको बहसका क्रममा वरिष्ठ अधिवक्ता गुणनिधि न्यौपानेले एक लेखकको किताबको चर्चा गर्दै संसदीय व्यवस्थाको जननी बेलायती संसदले पुरुषलाई महिला र महिलालाई पुरुष बनाउने बाहेक सबै काम गर्न सक्छ भन्ने प्रसङ्ग उल्लेख गर्नुभएको थियो। उहाँले नेपालको संसद चाहिँ किन प्रधानमन्त्रीको छाया बन्दैछ भन्ने प्रश्न उठाउनु भएको थियो। तर त्यसलाई हाँसी मजाककै रूपमा प्रधान न्यायाधीश जबराले अहिले त प्रवृत्तिले त्यो पनि सम्भव बनाइदिएको छ, पुरुषलाई महिला र महिलालाई पुरुष बनाउन लिङ्ग परिवर्तन सम्भव भएको छ नि भन्नुभएको थियो। नेकपा विभाजनसँगै पार्टीको नाम र चुनाव चिन्ह दुवै पक्षले दावी गर्दै आएका छन्। तर राजनीतिक दल सम्बन्धी ऐन अनुसार दुवै समूहले निर्वाचन आयोगमा निवेदन दिएका छैनन्। दुवै पक्षले दलको आधिकारिकता सम्बन्धी माग दावीमा प्रवेश नगरेर पार्टीमा गरिएको फेरबदल मात्र अध्यावधि गरिदिन आयोगमाथि दबाव बढाएका छन्, जसले गर्दा पार्टीको संवैधानिकताको टुङ्गो निर्वाचन आयोगले लगाउन सकेको छैन। एक रिपोर्ट। नेकपा विभाजन भएपछि दुवै पक्षले एकअर्कालाई व्यङ्ग्य गर्दै असली आफू भएको दाबी छोडेका छैनन्। एकअर्कालाई कारबाही गरेको पत्र पनि निर्वाचन आयोगमा पठाइसकेका छन्। दुवैले आफ्नो पक्षको निर्णयलाई आधिकारिक मान्न र त्यसै अनुसारको विवरण दल दर्ता किताबमा अद्यावधिक गरिदिन निर्वाचन आयोगमा माग दावी गरेका छन्। तर आयोगले निर्णय दिएको छैन। राजनीतिक दल सम्बन्धी ऐनमा के छ व्यवस्था? राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 मा दलमा सामान्य अवस्था रहेको र बैठकले निर्णय गरेको हेरफेरलाई अद्यावधिक गर्नुपर्ने व्यवस्था गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 मा दलको नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी आयोगलाई 30 दिनभित्र गराउनु पर्ने प्रावधान छ। दलबाट त्यस्तो जानकारी प्राप्त भएपछि आयोगले त्यस विषयमा आवश्यक अध्ययन र जाँचबुझ गर्दा त्यस्ता काम कारवाही संविधान, ऐन, नियम र दलको विधान बमोजिम गरेको पाइएमा परिवर्तन भए अनुसारको विवरण दल दर्ता किताबमा अद्यावधिक गर्नुपर्ने ऐनको दफा 51 उपदफा 2 र 3 मा व्यवस्था छ। तर नेकपाको दुवै पक्षले दलको आधिकारिकता सम्बन्धी माग दावीमा प्रवेश नगरेर पार्टीमा गरिएको हेरफेर मात्र अद्यावधिक गरिदिन आयोगमाथि दबाव बढाएका छन्। विभाजित अवस्थामा अलग अलग ढङ्गले अभिलेख अद्यावधिक गर्नका लागि आएको विवरणलाई दल दर्ता किताबमा अद्यावधिक गर्न आयोगलाई चुनौती थपिएको छ। यता आयोगले निर्वाचनको तयारी थालेको छ। सरकारले तोकेकै मितिमा निर्वाचन हुने हो भने कुन पक्षले पार्टीको आधिकारिक चुनाव चिन्ह लिएर चुनाव लड्ने र अर्को पक्ष चुनावमा कसरी जाने प्रश्न पनि खडा भएको छ। ऐन अनुसार निर्वाचन घोषणा भएको अवधिमा नयाँ दल दर्ता गर्न नपाउने प्रावधान छ। तर विशेष परिस्थितिमा नयाँ दल र चुनाव चिन्ह दिन मिल्ने जानकारहरू बताउँछन्। विशेष अवस्था हो नि त, यो अवस्थालाई कानुनले रोकेको छैन। यसलाई किनकि राजनीतिक दल सम्बन्धी ऐनको जुन छ नि 44 को उपदफा 6 ले त्यो प्रश्न राखेको छ। त्यसकारण जसले आधिकारिकता मान्यता पाएको छ उसले पाइ नै हालियो, जसले पाएको छैन भने उसले आफ्नो दल खोलेर त्यसको मान्यता पाउँछ अनि उसले निर्वाचनमा जान पाउँछ। नयाँ निर्वाचन चिन्ह लिएर, नयाँ कार्यसमिति लिएर, नयाँ विधान लिएर, नयाँ किसिमबाट जान पाउँछ। अहिले निर्वाचन आयोगले दुवै पक्षले पठाएको पत्रहरूको अध्ययन गरिरहेको जनाएको छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव नेपाल पक्षले मुलुकलाई अन्धकार र अनिश्चिततर्फ धकेल्न खोजेको आरोप लगाउनु भएको छ। बिहीबार प्रेस संगठन नेपालको भेलामा बोल्दै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहले देशलाई अन्धकारतर्फ धकेल्ने कोसिस गरेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले आफूलाई सरकार र पार्टीमा काम गर्न अवरोध गरेर तीव्र विकासको क्रमलाई रोक्ने प्रयास भएको धारणा राख्नु भएको छ। ओलीले आफूले भारतीय टिभी च्यानललाई दिएको अन्तर्वार्ता र जी न्यूजले
सगरमाथाको नाम फेर्न चलाएको अभियानको बचाउ गर्दै अरूले राष्ट्रवादको तमासा देखाएको तर्क गर्नुभएको छ। प्रचण्डले युद्धमा सहयोगदाका छोराछोरीका लागि नभएर आफ्नो परिवारका लागि काम गरेको प्रधानमन्त्री ओलीले आरोप लगाउनुभयो। मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो। बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने अब? घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्? मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो। बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्। सांसद किनबेचको खेल पूर्ण हुन थालेको जनाउँदै त्यसैले आफू प्रतिनिधि सभा विघटन गरी ताजा निर्वाचनमा जान लागेको उहाँले बताउनु भएको छ। ओलीले अवरोध चिरेर विकास र समृद्धिको यात्रामा अघि बढ्न सरकार र पार्टी दृढताका साथ लागेको बताउनुभयो। योलाई भन्न चाहन्छु, आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्दछ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ। हाम्रो सभ्यतामाथि त्यस्तै गृहमन्त्री रामबहादुर थापाले अग्रगमनको मार्गमा कम्युनिस्टबीच विवाद आउनुले प्रतिगमनको खतरा बढाएको धारणा राख्नु भएको छ। सिर्जना गरिएको छ। आजको अर्को सत्य यो पनि हो र अग्रगमनको मार्गमा कम्युनिस्ट आन्दोलनमा विभाजित आउनु र नेपालको राजनीतिक स्थायित्वमा फेरि अस्थिरता उत्पन्न हुनु, त्यसले प्रतिगमनको खतरालाई बढाएको छ। विभाजनपछि नेकपा निकट पत्रकार संगठन पनि विभाजित बनेको छ। तथ्याङ्कले नेपालमा कोरोना भाइरसको संक्रमण सुस्ताउँदै गएको देखाउँदै गर्दा नेपालमा कोरोना विरुद्धको 10 लाख डोज खोप भित्रिएको छ। सरकारी पूर्वानुमानलाई गलत साबित गर्दै चाँडै खोप भित्रिएपछि नेपालमा कोरोनाको जोखिमबाट थप सुरक्षित महसुस गर्न थालिएको छ। कोरोना भाइरस विरुद्धको खोप पहिलो चरणमा फ्रन्ट लाइनमा खटिएका स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीको लागि दिने तयारी गरिएको छ। एक रिपोर्ट। गत वर्ष माघ 9 गते पहिलो पटक युहानबाट नेपाल आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। त्यसपछि संक्रमितको संख्या बढ्दै गयो र नेपाललाई पनि कोरोना संक्रमणले गाज्यो र कोरोना संक्रमणको भित्रिएको 1 वर्षपछि कोरोना विरुद्धको खोप पनि भित्रिएको छ। भारत सरकारले 10 लाख डोज कोरोना विरुद्धको खोप नेपाल सरकारलाई अनुदान स्वरूप दिएको छ। भारतले उपलब्ध गराएको कोरोना खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टेकु स्थित केन्द्रीय खोप भण्डारण केन्द्रमा लगिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहीबार मध्याह्न 12 बजे एयर इन्डियाले अवतरण गराएको 10 लाख डोज कोरोना विरुद्धको खोप रेफ्रिजरेटरमा राखेर टेकु लगिएको थियो। खोपलाई निश्चित तापक्रममा भण्डारण गर्नुपर्ने कारण कोल्ड चेनमा राखिनेछ। अक्सफोर्ड र एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिट्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्नुपर्ने हुन्छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोभिसिल्ड खोप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले एयरपोर्टमा बुझेका हुन्। त्रिपाठीलाई नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले उक्त खोप हस्तान्तरण गरेका थिए। भारतले आफ्नो देशमा खोप अभियान सुरु गरेको 6औं दिन नेपाललाई पनि खोप उपलब्ध गराउँदै नेपाल भारत सम्बन्ध प्रगाढ रहेको बताएको छ। Between India and Nepal, there are many paradigms, many domains of friendship and cooperation. To them, you can today add vaccine Maitri as another important area of our partnership. भारतले नेपाललाई उपलब्ध गराएको खोप बेलायतको अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले विकास गरेका हुन् भने एक्स्ट्राजेनेकाको सहकार्यमा भारतको पुणे स्थित सेरम इन्स्टिट्युटले उत्पादन गरेको हो। यो खोप पहिलो डोज लगाएको 12 हप्तामा दोस्रो डोज लगाउनु पर्ने हुन्छ। नेपाल सरकारले भारत सरकार मार्फत खोप खरिद गर्ने प्रस्ताव गरे पनि भारत सरकारले खोप अनुदानमै दिएको छ। नेपाल भारत सम्बन्धको विषयमा धेरै भन्नु परेन, एउटा कुरा म भन्नै पर्ने भएको छ। हाम्रो सम्बन्ध
खुला सिमानाले धेरै निर्धारण गर्छ। मैले ठट्टामा पनि महामहिम राजदूतलाई भनेको थिएँ, तपाईहरुले मात्रै सुरक्षित भएर तपाईहरु सुरक्षित हुनुहुन्न, हामी यहाँबाट लगेर कोरोना दिएर फर्किहाल्छौँ। त्यसकारणले सँगसँगै यदि गइएन भने यस विरुद्धको युद्धमा हामी संयुक्त रूपले सफल हुन सक्दैनौँ। खोप अभियान भारतले सुरु गरेको 6 दिनपछि नेपाललाई पनि खोप उपलब्ध गराएको छ। नेपालमा पनि यही हप्तादेखि खोप अभियान सुरु हुनेछ र पहिलो क्रममा पहिलो लाइनमा फ्रन्ट लाइनरहरूलाई खोप दिइनेछ। नेपाल आएको खोप बेलायत, भारत, अमेरिका लगायतका देशमा आपतकालीन प्रयोगका लागि स्वीकृत प्राप्त खोप हो। गत हप्ता नेपालको औषधि व्यवस्था विभागले पनि यो खोपलाई आपतकालीन प्रयोगको लागि अनुमति दिएको थियो। खोप विज्ञहरूले यो खोप विश्व स्वास्थ्य संगठनको ISO प्राप्त बेलायतको नियमन निकायबाट खोप प्रयोग अनुमति पाइसकेको कारण अन्य खोपभन्दा बढी विश्वासिलो भएको बताएका छन्। बेलायतले यो कोरोना खोपलाई अनुमति दिनुको अर्थ यो खोप सुरक्षित र कोरोना विरुद्ध प्रभावकारी छ भन्ने प्रमाण भएको विज्ञ बताउँछन्। अक्सफोर्ड युनिभर्सिटी र एक्स्ट्राजेनेकाले गत अप्रिल महिनामा पहिलो पटक यो खोपको मानव परीक्षण गरेका थिए। खोपले अनुमति पाएपछि विश्वको सबैभन्दा ठूलो खोप उत्पादक कम्पनी सेरमले उत्पादन गरेको हो। भारतमा 6 दिन अघिदेखि दिन थालिएको यो खोप 95% प्रभावकारी देखिएको भारत सरकारको दाबी छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेकपा प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटनको कदम खारेज नभएसम्म संघर्षका कार्यक्रम सशक्त बनाएर अघि बढ्ने बताएको छ। नेकपा आन्दोलनको केन्द्रीय संघर्ष समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असंवैधानिक कदम खारेज र प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने जनाएको हो। पत्रकार सम्मेलनमा समितिका संयोजक नारायण काजी श्रेष्ठले संविधान संकटमा पार्ने काम भइरहेको भन्दै प्राप्त उपलब्धिको रक्षा गर्न पनि संघर्षको विकल्प नभएको बताउनुभयो। उहाँले शुक्रबार काठमाडौँका विभिन्न स्थानबाट र्याली सहितको प्रदर्शन हुने जानकारी दिनुभएको छ। निस्तेज नपार्दासम्म हामी यो सङ्घर्ष अगाडि बढाउनेछौँ र यो सङ्घर्षले स्पष्ट रूपमा नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्षद्वारा, दशौँको सङ्घर्षद्वारा जुन राजनीतिक परिवर्तन स्थापित गरेको छ, त्यसलाई संस्थागत गर्ने जुन संविधान जारी गरिएको छ, निर्माण गरेको छ, त्यसको कार्यान्वयनमा हामी अगाडि बढिराखेका छौँ। पत्रकार सम्मेलनमा संघर्ष समितिका सहसंयोजक योगेश भट्टराईले शुक्रबारको कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। जसअनुसार काठमाडौँ उपत्यकामा नै स्थानबाट विरोध र्याली निकालिनेछन्। जुलुसको नेतृत्व स्थायी कमिटी नेताहरूले गर्नेछन् भने जुलुस रत्न पार्कमा आएर जम्मा हुनेछ। त्यसपछि मूल जुलुस रत्न पार्क, बागबजार, पुतली सडक, प्रदर्शनी मार्ग, भद्रकाली, शहीद गेट, भोटाहेटी, रत्न पार्क, विद्युत प्राधिकरण हुँदै कोन सभामा परिणत हुने समितिले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसले बिहिबार देशभरका ओडाहरूमा विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध पूर्व निर्धारित आन्दोलनका कार्यक्रम अन्तर्गत कांग्रेसले बिहिबार देशभरका ओडाहरूमा विरोध प्रदर्शन गरेको हो। 6743 ओडामा आयोजना गरिएको विरोध प्रदर्शनमा नेताहरूले सम्बोधन गरेका थिए। त्यस्तै काठमाडौँमा भएको प्रदर्शनमा शीर्ष नेताहरूले सम्बोधन गरेका हुन्। यसै क्रममा कांग्रेसले माइती घरमा आयोजना गरेको विरोध प्रदर्शनमा कांग्रेस नेता प्रकाशमान सिंहले संविधानलाई बेवास्ता गरेर प्रधानमन्त्रीले एकलौटे ढंगले संसद विघटन गरेकाले कांग्रेस विरोध प्रदर्शनमा उत्रिएको बताउनु भएको हो। उहाँले मुलुकलाई तानाशाही शासनतर्फ अघि बढाएको र एकलौटी रूपमा निर्वाचनको घोषणा गरेको तर्क गर्नु भएको छ। मिचेर संविधान हालेर आफै नै संविधान हो भनेर चाहिँ जुन रूपमा चाहिँ गर्नुभएको छ, यो चाहिँ उहाँले चाहिँ विघटनको कदम विरुद्ध गत पुस 13 गते 165 निर्वाचन क्षेत्रमा, पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा तथा माघ 3 गते 753 पालिकामा विरोध प्रदर्शन गरेको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। बुद्ध जन्मस्थल लुम्बिनी घुम्ने आन्तरिक पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ।
कोरोना संक्रमणको कारण 8 महिना बन्द भएको लुम्बिनी पर्यटकका लागि खुल्ला गरिएपछि आन्तरिक पर्यटकको संख्या दिनानुदिन बढ्दै गएको छ। एक रिपोर्ट। लुम्बिनी विकास कोषले मङ्सिर 20 गतेबाट पर्यटकका लागि मायादेवी मन्दिर खुल्ला गरेको छ। त्यसैता लुम्बिनी आन्तरिक पर्यटकले भरिभराउ हुन थालेको छ। मन्दिर खुलेपछि करिब 1 लाख आन्तरिक पर्यटक लुम्बिनी आएको कोषका योजना प्रमुख सरोज भट्टराईले जानकारी दिनुभयो। आन्तरिक पर्यटनहरू वृद्धि हुन लागेको छ। यद्यपि बाहिर तेस्रो मुलुकबाट चाहिँ आउन पाउनु भएको छैन, जहाज आइसकेको छैन। हिजो अस्ति मात्रै पनि चाडपर्व अथवा छुट्टी शुक्रबार शनिबार धेरदा, जस्तै अस्ति हिजो माघ 1 गते शनिबार मात्रै करिब 5,000 साढे 5,000 व्यक्ति पनि आएको तथ्य भयो भनेदेखि एभरेजमा चाहिँ 1,500-1,800 पर्यटकहरू आइराख्नु भएको छ र आन्तरिक पर्यटनमा चाहिँ नै भर परिएको छ। केही मात्रामा छुट मात्रामा चाहिँ भारतीय पर्यटकहरू पनि आउन थाल्नु भएको छ र यसले बिस्तारै पिकअप लिन्छ। नेपालका तराई र पहाडसँगै हिमाली जिल्लाबाट समेत लुम्बिनीमा रमाउन आउने धेरै छन्। लुम्बिनी घुम्नका लागि अहिलेको मौसम निकै राम्रो मानिन्छ, जसले गर्दा विभिन्न विद्यालयहरूले पनि विद्यार्थीलाई लुम्बिनी भ्रमणमा ल्याउने गरेका छन्। पछिल्लो समय मायादेवी मन्दिर पर्यटकका लागि खुला गरेपछि केही भारतीय पर्यटक पनि लुम्बिनी घुम्न आउने गरेको कोषले जनाएको छ। अहिले लुम्बिनीमा दैनिक 1,500 को हाराहारीमा पर्यटक आउने गरेको कोषको तथ्याङ्कले देखाएको छ। लुम्बिनीमा मन्दिर दर्शनसँगै विभिन्न बौद्ध गुम्बा, शान्तिदीप, ढुङ्गा सैर गरेर पर्यटक रमाउने गरेका छन्। यो सँगै कतिपयले ध्यान समेत गर्ने गरेका छन् भने शान्त र स्वच्छ बगैँचामा बसेर आनन्द लिने गरेका छन्। सीमा नाका बन्द हुँदा तेस्रो मुलुकका पर्यटक लुम्बिनी आउन भने पाएका छैनन्। भारतीयहरू भने न्यून मात्रामा भित्री बाटो हुँदै लुकीछिपी लुम्बिनी घुम्न आउन गरेका छन्। स्वास्थ्य मापदण्ड अपनाएर लुम्बिनी पर्यटकका लागि खुल्ला गरिएको भनिए पनि पर्यटकले भने स्वास्थ्यका मापदण्ड पालना गरेको पाइँदैन। लुम्बिनीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। अब बिजनेस न्यूज। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालमा हालै विकसित राजनीतिक घटनाक्रमले आर्थिक सुधार कार्यक्रममा नकारात्मक प्रभाव नपार्ने बताएका छन्। बिहिबार अर्थमन्त्री पौडेलले अहिलेको राजनीतिक घटनाक्रम संसदीय राजनैतिक प्रणालीको एउटा प्रक्रिया भएको र नेपालमा विगतमा पनि मध्यावधि निर्वाचन भएकाले आर्थिक सुधार अवरोध हुन्छ कि भनी चिन्तित नहुन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका हुन्। अर्थमन्त्री पौडेलले सरकारका आर्थिक र सामाजिक क्षेत्रका नीतिहरू संविधानबाटै निर्देशित भएको उल्लेख गर्दै समग्र आर्थिक तथा सामाजिक विकासमा सिङ्गो राष्ट्र र धारणालाई सरकारले प्रतिनिधित्व गरेको बताए। अर्थमन्त्री पौडेलले एक्सटेन्डेड क्रेडिट फ्यासिलिटी कार्यक्रम कुनै व्यक्ति वा दल विशेषको लागि लक्षित नभई नेपालको समग्र आर्थिक विकाससँग सम्बन्धित विषय भएकाले निर्वाचनपछि गठन हुने सरकारले पनि कार्यान्वयनलाई निरन्तरता दिनेमा विश्वस्त हुन आग्रह अन्तर्राष्ट्रिय समुदायलाई गरेका हुन्। शेयर बजार लगातार वृद्धि हुँदा बजारले नयाँ रेकर्ड कायम गर्ने क्रमलाई निरन्तरता दिएको छ। शेयर बजार लगातार बढ्ने क्रम रहँदा लगानीकर्ताहरू पनि उत्साहित बनेका हुन्। यो साता कारोबारको सुरुमा केही गिरावट भए पनि समग्रमा बजारमा सुधार देखिएको छ। साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 31.87 अङ्कले बढेर 2374.64 बिन्दुमा रोकिएको छ। पछिल्लो समय बिमा समूहको कारोबार बढेको देखिएको छ। 209 कम्पनीको 1,81,05,671 किता शेयर 7,79,85,28,433 रुपैयाँको शेयर किनबेच भएको छ। बैंकिङ समूहको उपसूचक 3.83 अङ्कले घटेको छ भने अन्य सबै समूहको उपसूचकमा सुधार देखिएको छ। कारोबारमा निर्जीवन बिमा 540.23, जीवन बिमा 443.43, माइक्रो फाइनान्स 154.16, जलविद्युत 68.29, विकास बैंक समूहको उपसूचक 13.62 अङ्कले बढेको छ। कारोबार रकमको आधारमा नेपाल लाइफ इन्स्योरेन्स अगाडि रहेको छ। इन्स्योरेन्सको 53,33,12,421 रुपैयाँको शेयर किनबेच भएको छ। दोस्रो र तेस्रो स्थानमा नेको इन्स्योरेन्स र नेपाल पुनर्बिमा कम्पनी रहेको छ। अब स्पोर्ट्स न्यूज।
नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक डेभ वाटमोरले नेपाली टिमको वरीयता सुधार गर्नुमै आफ्नो ध्यान केन्द्रित रहने बताउनु भएको छ। बिहिबार काठमाडौँमा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा उहाँले आफ्नो अनुभव नेपाली क्रिकेट विकास र नेपाली टिमको वरीयता सुधार गर्नुमै केन्द्रित गर्ने बताउनु भएको हो। एक दिवसीय क्रिकेटको वरीयता सुधार गर्ने मुख्य लक्ष्य हुने उहाँको भनाइ छ। वाटमोरले आफू च्यालेन्ज स्वीकार गरेर नेपाल आएको तर्क गर्नुभयो। उहाँले 1 वर्षमा टिम खेल्नलाई मात्र नभई अब जित्नका लागि पनि मैदान उत्रने प्रतिक्रिया दिनुभयो। नेपाल क्रिकेट सङ्घ क्यानले गत पुस 2 गते वाटमोरलाई 1 वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। क्यानले खुल्ला प्रतिस्पर्धाबाट वाटमोरलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। श्रीलङ्काली मूलका अस्ट्रेलियन प्रशिक्षक वाटमोरले सन् 1996 मा श्रीलङ्कालाई विश्वकप जिताउनु भएको थियो। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा एफएफले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको गण्डकीले दिएको 107 रनको लक्ष्य एफएफले 17 ओभर 3 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। एफएफका लागि आसिफ शेखले 78 रन बनाए। गण्डकीका चन्द्र पौडेल र विशाल पौडेलले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गण्डकीले 46 ओभरमा अल आउट हुँदै 106 रन मात्रै बनाउन सक्यो। गण्डकीका लागि समीर गडेलले 36 रन बनाए। एफएफका कमल ऐरीले 4 विकेट लिए। यो जितसँगै समूह ए को एफएफले 2 खेलमा 4 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा रहेको छ। त्यस्तै अर्को खेलमा नेपाल पुलिस क्लबले दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको खेलमा लुम्बिनी प्रदेशलाई 74 रनले पराजित गर्दै पुलिसले दोस्रो जित निकालेको हो। पुलिसले दिएको 311 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 7 विकेट गुमाएर 236 रन मात्र बनाउन सक्यो। लुम्बिनीका लागि सौरभ खनालले 74 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। जितसँगै समूह बेमा रहेको पुलिसले 3 खेलमा 4 अङ्क जोडेको छ। पुलिस दोस्रो स्थानमा रहेको छ। अब अनुला महर्जनको साथमा फटाफट न्यूज। भारतले उपलब्ध गराउने कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। 5 दिनभित्र प्रदेशमा पुर्याएसँगै एक सातामा खोप अभियान थाल्ने। प्रतिनिधि सभा विघटन विरोधमा आज देशैभरका वडामा कांग्रेसको प्रदर्शन। प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको आरोप। जो बाइडनले लिए अमेरिकाको 46औं राष्ट्रपतिको शपथ। 17 कार्यकारी आदेश जारी। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले दिए बाइडनलाई बधाई। मोरङमा शिक्षकको हत्या गर्ने विप्लव कार्यकर्ता पिस्तोलसहित पक्राउ। चन्दा मागिरहेको भन्ने सूचनाका आधारमा प्रहरी टोलीद्वारा नियन्त्रणमा। दाङबाट काकटभिट्टातर्फ हिँडेको यात्रुवाहक बस सर्लाहीको हरिवनमा दुर्घटना। 2 जनाको मृत्यु, 19 जना घाइते। नेपालमा पछिल्लो 24 घण्टामा 336 जनामा कोरोना संक्रमण पुष्टि। थप 4 जनाको मृत्यु। कमल पोखरी 1 इन्च पनि नमिचिएको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको दावी। सांसद गगन थापाले मञ्च बनाउन खोजेको पोखरी आफूले रोकेर बचाएर राखेको दावी। निर्वाचनको माहौल नबिगार्न प्रचण्ड नेपाललाई विष्णु पौडेलको चेतावनी। प्रतिनिधि सभा पुनर्स्थापना हुनै नसक्ने दावी। लाइसेन्सको अनलाइन फारम भर्ने कोटा प्रणाली भोलिबाट हट्ने। आवेदनका आधारमा परीक्षाका लागि पालै पालो बोलाउने तयारी। सरकारले थाल्यो टेलिफोन माध्यम मार्फत सिकाइ अभियान। सिकाइ सहजीकरणका लागि विभिन्न निर्देशिका समेत जारी। नेपालका पत्रकारहरूले कालो झण्डा देखाउन नपर्ने गरी सरकारले काम गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको दावी। सञ्चारकर्मीको योगदानलाई सरकारको उच्च मूल्याङ्कन गर्ने धारणा। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा आजदेखि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई पठन पाठन सुरु। विश्वविद्यालयको बैठकद्वारा प्रत्यक्ष रूपमा कक्षा सञ्चालन गर्ने निर्णय। राजालाई जस्तै आफूलाई मिडियाले आदरार्थी शब्द प्रयोग नगरेकोमा प्रधानमन्त्रीको आपत्ति। नेपाली सञ्चार माध्यमले प्रयोग गर्ने तिमी शब्दप्रति असन्तुष्टि। रुकुम पश्चिमको राडी बजारमा लगाइएको निषेधाज्ञा हट्यो। 6 गतेदेखि लगाइएको निषेधाज्ञा बिहिबार मध्याह्न 12 बजेदेखि लागू हुने गरी हटाइएको जिल्ला प्रशासन कार्यालयको भनाई। लामो समयदेखि अनसनरत गङ्गामायाको जीवन रक्षाका लागि संवेदनशील बन्न मानव अधिकार आयोगको सरकारलाई आग्रह। उनको स्वास्थ्य अवस्था दिन प्रतिदिन गम्भीर बन्दै।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालमा 6.5 अर्बको आयात निर्यातमा भने सामान्य सुधार। बिहीबार सुनको मूल्य 600 रुपैयाँले बढ्यो, प्रति तोला 93,100 रुपैयाँमा कारोबार। चाँदीको मूल्य प्रति तोला 1,275 रुपैयाँ निर्धारण। साताको अन्तिम दिन बिहीबार शेयर बजारमा नयाँ रेकर्ड कायम, नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा। चन्द्रगिरी हिल्सको आइपिओ भोलि शुक्रबार बाँडफाँड हुने, प्री अलटमेन्ट बुधबार नै सम्पन्न। प्रधानमन्त्री कप पुरुष क्रिकेटमा गण्डकी प्रदेशलाई 6 विकेटले हराउँदै एपीएफ विजय, समूह एमा एपीएफ दोस्रो स्थानमा। प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको लगातार दोस्रो जित, लुम्बिनी प्रदेश 74 रनले पराजित। अमेरिकी पूर्व विदेश मन्त्री माइक पोम्पेओ सहित 28 जनालाई चीनमा प्रतिबन्ध, चीनको राष्ट्रिय सम्प्रभुतामा आँच आउने किसिमले टिप्पणी गरेको भन्दै पोम्पेओलाई चीन प्रवेशमा प्रतिबन्ध। बाइडेनले जारी गरेको कार्यकारी आदेशमा डोनाल्ड ट्रम्प प्रशासनले लिएका 17 नीति उल्ट्याइयो, केहीमा कार्यकारी आदेश जारी, केहीको लागि प्रक्रिया सुरु। र भारतमा तीव्र रूपमा अघि बढ्यो कोरोना खोप लगाउने अभियान, हालसम्म 7 लाख भन्दा बढीले लगाए खोप, 600 जनामा देखियो साइड इफेक्ट। अब एउटा रोचक प्रसङ्ग। हरेक देश र समाजमा विवाह गर्ने नियम र संस्कार फरक छ। विवाहमा दुलहीलाई आफ्नो गच्छे अनुसार उपहार दिने प्रचलन छ, तर भारतको मध्य प्रदेशमा एक विशेष समुदायमा छोरीको विवाहमा दाइजोका रूपमा 21 वटा विषालु सर्प दिने गरिन्छ। मध्य प्रदेशको गौरिया समुदायका मानिसहरूले ज्वाइँलाई विषालु सर्प उपहार दिने गर्छन्। 21 वटा सर्प दाइजोको रूपमा दिने यस समुदायमा सदियौंदेखि यो परम्परा चल्दै आएको छ। यदि कसैले छोरीको विवाहमा विषालु सर्प दाइजो नदिँदा छोरीको विवाह चाँडै नै बिग्रिने मान्यता छ। विवाह तय भएपछि बेहुलीका पिताले आफ्नो ज्वाइँलाई उपहार दिनलाई नै सर्प समात्न सुरु गर्छन्। आश्चर्यको कुरा त त्यहाँका बच्चाहरू पनि विषालु सर्प देखेर डराउँदैनन्, उनीहरू मजाले सर्पसँग खेल्ने गर्छन्। त्यहाँका मानिसहरूले सर्प बेचेर नै घर गुजारा चलाइरहेका छन्। यदि गल्तीले सर्प बक्समै मरेमा सबै गाउँका मानिसहरूलाई बोलाएर खाना खुवाउनु पर्ने र पुरै परिवारका सदस्यले कपाल मुण्डन गर्नुपर्ने परम्परा छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। भारतले उपलब्ध गराउने कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। 5 दिनभित्र प्रदेशमा पुर्याएसँगै एक सातामा खोप अभियान थाल्ने। सँगसँगै यदि गइएन भने यस विरुद्धको युद्धमा हामी संयुक्त रूपले सफल हुन सक्दैनौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी विषय राजपत्रमा प्रकाशित सूचना, सर्वोच्च अदालतबाट माग। नेपालको संसद प्रधानमन्त्रीको छायामा परेको अधिवक्ताहरूको तर्क। प्रतिनिधि सभा विघटनको विरोधमा देशैभरको वडा कार्यालयमा कांग्रेसले गर्यो प्रदर्शन। प्रधानमन्त्रीले असंवैधानिक कदम सच्याउन माग। तानाशाहतिर, यो सर्वसत्तावादतिर, अधिनायकवादतिर यो चाहिँ गइरहेको कुरा। प्रधानमन्त्री कप पुरुष क्रिकेटमा गण्डकी प्रदेशलाई 6 विकेटले हराउँदै एपीएफ विजयी, समूह एमा एपीएफ दोस्रो स्थानमा। र कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्ने भारतको पुणे स्थित सेरम इन्स्टिट्युट अफ इन्डियामा आग लागे, उत्पादनमा असर नपर्ने अधिकारीहरूको भनाइ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको मत परिणाम, यस पछाडि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।